अब यो भइसकेको छ त्यसले गर्दा सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरेको छ। तपाईँले चाहिँ मेयरका लागि उम्मेदवारी पनि दिइसक्नु भएको रहेछ, चुनावी वातावरण के छ यहाँको तपाईँ अब अहिले तपाईँको मेयरको दावेदारी मात्र हुँ म, अहिले दिइसकेको छुइनँ होइन। अब चुनावको लागि हाम्रो पार्टीले चुनाव हुन्छ भनेर उहाँले भन्नुभएको छ, हामीलाई खटाइएको पनि छ र हाम्रो छिरेश्वर नगर नाथ नगरपालिका महेन्द्र नगरमा म अहिले त्यो नाथ नगरपालिकाको संयोजक पनि छौँ। अहिले टोल टोल गाउँ गाउँ खटि पनि रहेछौँ र हामी पार्टीका केही साथीहरूलाई पनि खटाइरहेको छौँ र वार्ड वार्डमा हामी वार्ड कमिटी पनि बनाउँदैछौँ। अहिले चारवटा वार्डमा हामीले वार्ड कमिटी पनि बनाइयो, वार्डमा को लड्ने के गर्ने हामी छानबिन पनि गरिरहेछौँ। हामीले मधेस केन्द्रित दलका स्थानीय तहका नेताहरूसँग पनि कुरा गरिरहेको थियौँ, यहाँ त चुनावी गतिविधि केही पनि भएको छैन भनिरहनु भएको थियो उहाँहरूले। अब त्यो त हामीलाई केही खबर आएको छैन चुनाव हुँदैन भनेर, अब खबर आयो भने अब के हुन्छ म भन्न सक्दिनँ चुनावको लागि। राजनीतिक गतिविधि के पनि भएको छैन भन्ने कुरा गर्नुभएको थियो। अब राजनीति भन्दाखेरि हाम्रो छिरेश्वर नगरपालिकामा काङ्ग्रेस, एमाले, नेकपा माओवादी केन्द्र, अरू अरू दलहरू पनि चुनावको लागि टोल टोलमा वार्ड वार्डमा छनौट गर्दै हिँडिरहेको छ। भनेपछि यो मेयर उपमेयर वडा अध्यक्ष छनौट गर्ने काम चाहिँ सुरु भएको छ। मेयर उपमेयर वडा अध्यक्ष सबै छनौट हुने, काङ्ग्रेसको पनि करिब करिब भइ पनि सकेको छ, एमालेको पनि करिब करिब वार्ड वार्डमा यसो हेर्दाखेरि भइसकेको छ, हाम्रो पनि कुनै कुनै वार्डमा पनि भइसकेको छ। भनेपछि मधेस केन्द्रित दलहरूले चाहिँ गरेका छैनन्? गरेको छैन मधेस केन्द्रित दलहरूले। भनेपछि यस्तो अवस्थामा चुनाव हुने सम्भावना चाहिँ अलिक गाह्रै छ यहाँको अवस्था बुझ्दाखेरि? यहाँको अवस्था यसो बुझ्दाखेरि अलि सर्ला कि नहोला कि 31 गते होला कि भनेर अलिकति मधेसी दलको नेताहरूले हुनै हुँदै हुँदैन भन्ने पनि कुरो गरेको छन्। हाम्रो केन्द्रबाट पनि मिलाउँदैछौँ भनिरहेछन्, अब के हुने हो ठेकान छैन।